नाच्छन् गजलो लाएर होइ लाएर डालीमा सुगर मैना छ डालीमा सुगर मैना छुँदा पानी बिसुन्छ र जति सक्छ उतर्क मायालो परी हुने हे बराइन हुने सलाइको तिम्रो सानो सानो घर मेरो खराको तिमी सिवाय अरू त छराको त्यो भएर आर्थिक अवस्था कमजोरी भएर अहिलेसम्म अगाडि बढ्न पनि खासै पाएको छैन मलाई सपोर्ट गरिदिनुहुन्छ जुन मलाई अगाडि बढ्नमा सपोर्ट गरिदिनुहुन्छ उहाँलाई धेरै धन्यवाद गर्न चाहन्छु सोचे झैँ जिन्दगी रहेन छ सोचे झैँ जिन्दगी रहेन छ नमस्कार यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ ह्याप्पी टाइम्स अनलाइन टेलिभिजन र हामी यति बेला देवचुलीको अलिकति माथि उत्तरी भेगमा पर्ने वडा नम्बर 6 मुन्डे भन्ने गाउँमा आइपुगेका छौँ हामीले यो देवचुली नगरपालिका सँगसँगै हाम्रो स्थानीय स्तरमा भएका विभिन्न गतिविधिहरूलाई तपाईँहरूको माझमा राख्ने गरेका छौँ हामीले कहिलेकाहीँ गाउँघरमा हुँदै गरेका समस्याहरूलाई तपाईँहरूको माझमा राख्ने गरेका छौँ भने आज अलि फरक र यो ह्याप्पी अनलाइन टेलिभिजनमा चाहिँ हामी पहिलोपटक एउटा फरक प्रस्तुतिको साथमा आउने प्रयास गरेका छौँ आज हामी यो मुन्डे गाउँमा रहेको एकजना भाइको घरमा आइपुगेका छौँ जुन भाइको चर्चा हामीले पहिल्यैबाट सुन्दै आएको एकदमै गीत गाउन सिपालु गला र कलाले भरिएको एकजना भाइको घरमा चाहिँ हामी आइपुगेका छौँ र भाइसँग रहेर भाइको प्रतिभालाई पनि आज हामी हेर्छौँ सँगसँगै भाइको पारिवारिक स्थितिसँगै लिएर उसँग हामी रमाइलो कुराकानी पनि गर्ने प्रयास गर्छौँ केही मिठा गीतहरू पनि सुन्ने जमर्को गर्नेछौँ र यति बेला तपाईँले मेरो साइडमा देख्न सक्नुहुन्छ भाइसँग म छु म भाइलाई कार्यक्रममा स्वागत गर्न चाहेँ स्वागत छ भाइलाई हजुर धन्यवाद भाइको पुरा परिचय मेरो नाम एजिकल परियार म देवचुली 6 मुन्डेमा बस्छु अनि कति क्लासमा पढ्दै अहिले चाहिँ म अहिले 7 रिड गर्दै छु पढाइ 7 छ होइन अब प्रसङ्ग चाहिँ अब कला गलाकै कुरामा छौँ हामी अब अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने हिसाबले हामी यहाँसम्म आइपुगेका छौँ होइन एउटा गीतबाट सुरु गरौँ के अरे है पहिलो एउटा गीत जाओस् त्यसपछि हामी अझै अगाडि बढ्छौँ एउटा गीत गाइदिउँ सँगै घुम्न जाउँ काखैमा घान्द्रु गाउँ हिँडा मायासँगै घुम्न हिँडा मायासँगै घुम्न जाउँ हजुर धन्यवाद यो यति मिठो गीत कहिलेबाट गाउन थालेको हजुर मैले सानैबाट गाउन थाल्थेँ मम्मी बाबाले पनि हल्का सपोर्ट गरिरहनुहुन्थ्यो सानोमा मम्मीले पनि हल्का सिकाउँदै गर्नुहुन्थ्यो त्यही भएर हल्का हल्का सिक्दै जाँदा जाँदा सानैबाट गाउन थालेको अनि अब गीत त धेरै क्याटेगोरीको गीतहरू हुन्छन् होइन लोकदोहोरीदेखि लिएर हरेक सबभन्दा मनपर्ने भाइलाई कुन विधाको गीत चाहिँ मनपर्छ मलाई धेरै जस्तो लोकदोहोरीमा मनपर्छ लोकदोहोरी गीत मनपर्छ हजुर लोकदोहोरी गीतमा पनि सबभन्दा मनपर्ने हुन्छ नि आफ्नो बेस्ट सिङ्गर फेभरेट सिङ्गरहरू हुन्छ नि को मलाई आदरणीय दाई राजु परियारको स्वर मनपर्छ अति मनपर्छ उहाँको एउटा गीत गाउन चाहन्छु मान्छे भन्दा ठुलो जात कुन्छ र ठुलो जात कुन्छ र मैले छुँदा पानी बिसुन्छ र जति सक्छ उतर्क मायालु मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु ठुलो जात कुन्छ र ठुलो जात कुन्छ र मैले छुँदा पानी बिसुन्छ र जति सक्छ उतर्क मायालु मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु
मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। धन्यवाद। अब यस्तो मिठो गीतहरू होइन अब यहाँ हामीले सुन्यौँ, अब कुनै कार्यक्रममा भाग लिएको केही कार्यक्रमहरूमा गएर गीतहरू गाएको अवस्था केही छ कि छैन? त्यस्तो त अब खासै अन्त गएको छैन, आफ्नै विद्यालयमा यही गाउँघरमा देउसी भैलो कार्यक्रम हुँदाखेरि यताउता गाउने गर्छु। अनि अहिलेसम्म त्यो विद्यालयमा हुने कार्यक्रममा पनि त अब प्रतियोगिताहरू हुन्छ होइन, त्यसमा के छ कुनै अब स्थान प्राप्त गरेको अवस्था केही छ कि छैन? अहिलेसम्म त्यस्तो त केही भएन, म पनि फर्स्ट टाइम भर स्कुलमा त्यहाँ पार्टिसिपेट हुन थालेको छु। अस्ति एकचोटि कार्यक्रम भएको थियो, त्यसमा अलि फर्स्टमा हुन स्थान फर्स्ट स्थानमा पुग्न सफल भयौँ हामी, त्यस कारण अब प्र्याक्टिस हुँदैछ। अब के छ अब यो प्रतिभा त अब जति लुकाएर बस्यो लुकेर रहन्छ होइन, अब हामीले पनि अब गाउँठाउँमा भएका प्रतिभालाई प्रस्फुटन गरौँ भनेर यहाँसम्म आइपुग्यौँ। अब हुन्छ नि भविष्यमा गएर म यस्तो गर्न चाहन्छु यो क्षेत्रमा भनेर चाहिँ केही आफ्नो चाहिँ सपना छ कि छैन? त्यो त छ, म सानैदेखि इच्छुक हुने गीत गाउन होइन, मम्मीले पनि सिकाउनु हुन्थ्यो यताउता गर्ने, म पछि गएर आफ्नै गाउँ समाजमा केही गर्छु भन्ने उस गर्छ मेरो। भनेपछि भविष्यमा गएर यो गायन क्षेत्रबाट अगाडि बढ्ने इच्छा चाहिँ छ? हजुर एकदमै। अब यो गायन क्षेत्र अब हाम्रो जुन हाम्रो नेपालको पेरिफेरमा हेर्ने हो भने होइन, अब नाम चलेका गायकहरू चाहिँ स्थापित छन्, अब नाम नचलेका अब भर्खर आउँदै गरेका गायकहरू चाहिँ पलायन भएको अवस्थाहरू पनि छ। यस्तो अवस्था देख्दाखेरि के लाग्छ, लोकदोहोरी एउटा चाहिँ लोकदोहोरीको प्यासन भएको मान्छे, लोकदोहोरी गाउन इच्छुक र हुने मान्छे के छ लोकदोहोरीको आजभोलिको जुन माहौल देखिन्छ नि, यो अहिलेको जुन लोकदोहोरीको गीतहरू देख्दाखेरि के लाग्छ, कस्तो अवस्थातिर गइरहेको जस्तो लाग्छ लोकदोहोरीहरू? अब पहिलाभन्दा त आजकल लोकदोहोरी धेरै लोप हुन गइरहेको छ, त्यही भएर अब मैले पनि केही आफ्नो संस्कृतिलाई जोगाऊँ भन्ने अनुसारले त्यही भएर लोकदोहोरीलाई नि निरन्तरता दिइरहेको छ। के छ लोकदोहोरी गाउनको लागि अब अघि अब आगामी दिनहरूमा के छ साथ सहयोगको अपेक्षा हुन्छ नि, अब के छ नि यसको चाहिँ? अब घरमा पनि यस्तै छ, आर्थिक अवस्था कमजोरी छ, कसै कसैले साथ दिने हो भने म पनि अगाडि बढ्न चाहन्छु, यस्तै अनुसार अब के हुने हो भने म पनि अगाडि बढ्थेँ भन्न चाहन्छु। भनेपछि अवसर पाएमा र चाहिँ कसैले सहयोग गरिदिएमा चाहिँ अगाडि बढ्ने आफूसँग क्षमता भएको चाहिँ हुन्छ होइन? हजुर। अब यो कला एकातिर छ होइन, अब यो गायन त छँदैछ, आफ्नो एउटा चाहिँ प्यासन भयो होइन, आफूसँग अन्तर्निहित प्रतिभा, यो बाहेक पनि के छ भाइलाई, अब गायन सँगसँगै अरू केहीमा पनि रुचि हुन्छ नि, गीत त ठिकै छ म गीत गाउँछु मेरो प्यासन हो, त्यो बाहेक हाम्रो रुचिका कुराहरू हुन्छन्, केमा रुचि छ अरू चाहिँ? मलाई रुचिमा चाहिँ ह्यान्ड राइटिङमा एउटा अनि ड्रइङमा अनि त्यो घरिघरि स्कुलमा पनि पञ्चे बाजाहरू यता सिकाउने गर्नुहुन्छ, त्यसमा पनि हल्का इच्छुक छु म। पञ्चे बाजा पनि बजाउनु आउँछ होइन? हजुर एकदम। के छ पञ्चे बाजाको पाँचवटै बाजा बजाउनु आउँछ कि कुनै एउटा चाहिँ पार्टिकुलर बाजा मात्रै आउँछ बजाउनलाई? लगभग एउटा मात्रै आउँदैन, लगभग अरू सबै आउँछ सायद। भनेपछि यो चाहिँ विद्यालयले सिकाएर अगाडि बढेको होइन? हजुर एकदम। अनि अब यो लोकदोहोरी धारमा हेर्दाखेरि पञ्चे बाजा आउँछ होइन, अब विभिन्न चाहिँ संस्कृति बोकेका भाकाहरू हुन्छन् होइन, सबभन्दा बढी कुन चाहिँ मनपर्छ? मलाई सबभन्दा भन्दा पञ्चे बाजामा मलाई सनाई मनपर्छ अलि, अनि फेरि ढोलकीहरू यस्ता उताहरू सबै मनपर्छ। हुन्छ, यो बिचमा एउटा भाइलाई एकदम मनपर्ने एउटा फेरि गीत सुनाउने एउटा हस्। सानो सानो घर मेरो खराको तिमी सिवाय अरू त छराको घाँसै काटने आँसी आँसी म क्यारे हाँसोला निरमाया तिमी नहाँसी। सानो सानो घर मेरो खराको तिमी सिवाय अरू त छराको घाँसै काटने आँसी आँसी म क्यारे हाँसोला निरमाया तिमी नहाँसी आँसी म क्यारे हाँसोला निरमाया तिमी नहाँसी। हजुर धन्यवाद।
गीत चाहिँ के छ घरमा बस्दा कतिको गुनगुनाइन्छ यता मम्मीसँग काममा सघाउँदै गर्दा बाबालाई काममा सघाउँदै गर्दा अथवा फुर्सदको समयमा गुनगुनाउने कतिको बानी छ हजुर त्यो त म सानैबाट गिराइरहने गुनगुनाएको त बानी नै बसिसकेछ आजकल त त्यही गुनगुनाइरहन्छु घरमा बस्दा पनि यताउता काममा लाग्दा यताउता सबै अनि गीतहरू चाहिँ के छ अब प्रायः त सुनेरै सिक्ने हो होइन अनि अब गीत गाउँदै गर्दाखेरिमा हुन्छ कहिले काहीँ कति वाक्य गरेको भनेर मम्मी बुवाले गाली त गरौँ न त्यो त अहिलेसम्म भन्नुभएको होइन सकेसम्म अझै ट्राई गर्नु भन्नुभएको छ अब ट्राई त गर्ने होइन कहिले कहिले कहिलेकाहीँ हुन्छ नि आफू आफ्नो इच्छाको कुरा हुन्छ आफूलाई चाहिँ गीत गाइरहनु मन लागेको हुन्छ अनि कहिले काहीँ घरमा कति गीत गाएको वाक्य लाग्ने भनेर त्यस्तो त छैन अहिलेसम्म होइन छैन अहिलेसम्म हुन त मम्मी कहिले काहीँ बिरामी हुँदा बाबा मम्मी बिरामी हुँदा त्यस्तो गर्ने त गरेको होइन अहिलेसम्म नत्र त मैले गीत गाइरहन्छु केही भन्नु हुँदैन अनि के छ गाउँघरमा साथीभाइको साथीभाइले कतिको चाहिँ गीत गाउनुपर्छ अगाडि बढ्नुपर्छ कतिको साथ सक्दैन के छ त्यस्तो साथीहरूले भन्न त भन्छन् सबैले अब राम्रो छ स्वर अगाडि बढ्नुपर्छ सबैले भन्नुहुन्छ भन त गाउँघरमा पनि भनेपछि अब जे होस् सबैको चाहना छ कि भाइले चाहिँ यो क्षेत्रमा लागेर राम्रो गर्दै हुन्थ्यो भने चाहिँ होइन हजुर एकदमै अब थोरै पारिवारिक पृष्ठभूमितिर जाउँ होइन हजुर अब के छ पारिवारिक अवस्था जस्तै अब पढाइदेखि लिएर होइन अनि अब घर व्यवहार चलाउनेदेखि लिएर अब आफू एउटा चाहिँ घरको जेठो छोरो होइन यो नाताले पनि केही कुरा त पक्कै पनि बाबा आमाको दुःख हेरेर त बुझेको छ होइन के लाग्छ घरको पृष्ठभूमि कस्तो छ के छ थोरै हाम्रो जो जति पनि हाम्रो हेर्नुहुन्छ श्रोताहरू उहाँहरू थाहा होस् कि भाइको अवस्था यस्तो छ होइन भाइको प्रतिभा छ प्रतिभालाई हामीले अगाडि बढाउनुपर्छ भन्ने सोच भएका व्यक्तिहरू पनि धेरै हुन्छन् होइन यस्तो अवस्थामा चाहिँ आफ्नो पारिवारिक पृष्ठभूमिलाई चाहिँ वर्णन गर्नुपर्दा कसरी गर्छ अब बाबा मम्मीको पनि त्यस्तो ठुलो जब त केही छैन त्यही खेती किसानी गर्नु खेतीपाती गर्ने डाँडा काँडा हिँड्ने त्यही हो अब यस्तै यस्तै गर्ने अनि त्यही भएर आर्थिक अवस्था कमजोरी भएर अहिलेसम्म अगाडि बढ्न पनि खासै पाएको छैन त्यही भएर दर्शकवृन्द तपाईँहरू त्यति बेला हेरिदिनुहुन्छ ह्याप्पी बी ह्याप्पी टाइम्स अनलाइन टेलिभिजन र हामी आज देवसुली छ मुन्डेमा आइपुगेका छौँ गाउँठाउँमा लुकेका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने उद्देश्यले हामीले यो पहिलोपटक गर्दैछौँ यो कार्यक्रम चाहिँ हामीले योभन्दा अगाडि विभिन्न गतिविधिहरू समसामयिक घटनाहरूलाई लिएर तपाईँहरूको माझमा आउने गर्दथ्यौँ भने आज भने हामी एउटा अन्तर्निहित प्रतिभालाई तपाईँहरूको माझमा ल्याउने जमर्को गरेका छौँ सही हुनु रूपमा हामी यहाँसम्म आइपुगेका छौँ हामीले भाइसँग थोरै कुराकानी गऱ्यौँ उहाँको मम्मीसँग पनि कुराकानी गऱ्यौँ फेरि म भाइसँगै कुराकानी गर्छु यति बेला भाइलाई फेरि पनि स्वागत छ कार्यक्रममा पूर्ण धन्यवाद छ तपाईँ सबै ह्याप्पी एफएमको टिमहरूलाई अब कक्षा सातमा पढ्दैछौ अहिले होइन उमेर त अब अझै केही गर्नु उमेर धेरै छ तर प्रतिभा भनेको प्रतिभाले उमेर त पर्खिँदैन होइन आफूसँग भएको प्रतिभा त अब जसरी अब हामीले देख्छौँ मिडियाहरूमा होइन विभिन्न चाहिँ बाल कलाकारहरू भाइरल भएर अगाडि बढेका छन् होइन अब भाइको के छ चाहना आगामी दिनमा कसरी अगाडि बढ्न पाए हुन्थ्यो के गर्न पाए हुन्थ्यो सानैबाट गीत गाउने बानी भयो अब यस्तै गरी म पनि अरू जस्तै अरू कलाकारहरू जस्तै अगाडि बढ्न चाहन्छु आफ्नो गाउँठाउँमा केही गर्छु भन्ने देखाउन चाहन्छु अब यस आर्थिक अवस्था कमजोरी भएर यस्तै हुन त गइरहेको छ त्यही भएर अब सक्छु भने अझै पनि ट्राई गर्दैछु होइन त्यही भएर अब अलिअलि बिस्तारै बिस्तारै प्रयास गर्दै गर्दै जाँदाखेरि कस्तो हुन्छ अब त्यस्तै प्रतिक्रिया लिँदै अब अगाडि बढ्न चाहन्छु अनि गीतहरू प्र्याक्टिस गर्नलाई अब गीत सुन्नु पऱ्यो सिक्नु पऱ्यो होइन कसरी सिक्ने गरिएको छ अहिलेसम्म गीतहरू चाहिँ अब घरिघरि त्यही मोबाइलबाट हो रेडियो एफएमहरू यताबाट सुन्ने अनि मम्मीसँगबाट सिक्ने त्यही हो भनेपछि अहिलेसम्म त्यस्तो त्यही मोबाइलकै भरमा गीत सुनेको भरमा चाहिँ गीत गाउने गरिएको छ भन्नु पऱ्यो हजुर एकदमै के छ अब आगामी दिनमा अब त्यस्तो यो इन्स्टिट्युटमा गएर सिक्नको लागि होइन अथवा चाहिँ नि कुनै क्लासहरू लिनको लागि चाहिँ के छ आफ्नो इच्छा चाहनाहरू अहिलेसम्म त्यस्तो अवसर त पाएको पनि छैन होइन अब पछि बिस्तारै मिल्दै गयो भने त्यो सिक्ने प्रयास गर्दैछु अब गायन क्षेत्र एउटा आफ्नो कलाको हिसाबले बेग्लै छ होइन आफ्नो छुट्टै एउटा चाहिँ पहिचान बोकेको छ हामीले हेर्ने हो भने नेपालभरि हजारौँ गायकहरू छन् सयौँ गायकहरू छन् होइन त्यसमध्ये पनि अब बाल कलाकार बाल गायक बाल गायिकाहरू चाहिँ हामी कमै मात्रामा देख्छौँ पाउँछौँ पनि होइन अब यो अवस्थामा एउटा इजिकल भाइलाई हामीले यहाँसम्म ल्याउने प्रयास गरेका छौँ होइन आगामी दिनमा आशा छ भाइको प्रगति हुनेछ अगाडि बढ्दै जानेछ भन्ने कुरामा हामी पनि अपेक्षा गर्छौँ अब भाइले अब पढाइ सँगसँगै अब अहिले त लकडाउन छ अहिलेको 5-6 महिना भयो यो बिचमा के छ अब गीत सुनेर मात्रै गाउने गरिएको छ कि आफैले पनि अब यो फुर्सदको समय गीतहरू रचेर गीत गाउने गरिएको छ कि छैन त्यस्तो अब घरिघरि धुनहरू बनाउने यताउता आफूभन्दा अग्रज कलाकारहरूसँग यसो हल्का सम्पर्क गर्ने नजिक भएकाहरूसँग त्यही सिक्ने अनि हल्का जाने सिक्ने यताउता म्युजिक ट्र्याकहरूमा गाउन प्रयास गर्ने त्यस्तै हो भनेपछि के छ अहिलेसम्म
त्यस्तो कोही व्यक्तित्वसँग केही फोनको मार्फत सम्पर्क गरेर सिकेको केही छ? हजुर, यहीँ तल नजिक हाम्रो आफन्त दिदी पनि हुनुहुन्छ, कलाकार दिदी नै हो, सपना परियार भन्ने, उहाँसँग घरिघरि सल्लाह सुझाव लिने गर्छु मैले। भनेपछि सपना परियारसँग तपाईँले केही कुरा चाहिँ सिक्नु भएको छ, होइन? हजुर। ठिक छ, अब यो धेरै भयो गीत नसुनेको, केही समय भइसक्यो, फेरि एउटा गीत जाओस् न त। ल हजुर, ल। टाढा छु प्यारी सम्झेर मन रुन्छ, के छुट्यो प्यारी के बिर्से झाइ हुन्छ, जाजै चढेर गइहाले मायालु, हेर्दा हेर्दै परदेशी भइहाले मायालु, भइहाले मायालु। थ्याङ्क यू। के छ अब हामीले यत्रो गीत सुन्यौँ, अब अलिकति स्लो प्याटर्नको होइन गीतहरू मात्रै गाएको सुन्यो, के छ अलिक नाच्ने हुन्छ नि, अलिकति चाहिँ डान्सिङ आइटम गीतहरू पनि गाउने गरेको छ कि छैन? हजुर, त्यो पनि प्र्याक्टिस गरिरहन्छु। एउटा सुनौँ न त बिचमा। माया बुन्नी खेल्ने रहेछ गुन्द्री बुन्नी ताना, माया बुन्नी खेल्ने रहेछ गुन्द्री बुन्नी ताना, जेसुकै होस् मेरो मान्छे यही हो भन्ने ठाना, छोटो कपाल छोटो कपाल डोरीले होइन बाट अन्त मायालाको भान ढाँट, छोटो कपाल डोरीले होइन बाट अन्त मायालाको भान ढाँट, अन्त मायालाको भान ढाँट। थ्याङ्क यू। भाइको यो गीतहरू एकदमै सुनिरहँ लाग्ने खालको छ, होइन? अब बिचमा अब राजु परियारलाई आफ्नो एउटा आइडल मान्नुहुन्छ, होइन? पछिल्लो समयमा धेरै नाम चलेका गायकहरू पनि अब बिस्तारै अगाडि बढिरहेको अवस्था छ, पछिल्लो समयमा तपाईँलाई मनपर्ने गायक चाहिँ को, गायक गायिका? अहिले मलाई मनपर्ने भनेको खेमसञ्चरी, पछिल्लो समय भने खेमसञ्चरीको मनपर्छ गीत। अनि के छ, अनि गायिकामा चाहिँ को मनपर्छ? गायिकामा विष्णु माझी। के छ, तपाईँ अब यो हाम्रो स्थानीय स्तरमा कार्यक्रमहरू हुँदाखेरि विभिन्न कलाकारहरू आउनुहुन्छ, होइन? के छ, उहाँहरूसँग गएर भेटघाट गर्नेदेखि लिएर यस्तो प्रयास गर्नुभएको छ कि छैन? प्रयास त चलिरहन्छ, अस्ति न पनि दिदीहरूसँग भेट्ने काम गरिरहेको थिएँ, कलाकार दिदीहरूसँग भेट्छु घरिघरि। अनि के छ, कलाकारहरूसँग अग्रज कलाकारसँग भेट्दै गर्दाखेरिमा, उहाँहरू भेट गराउँदै गर्दाखेरिमा तपाईँको गीत सुनेपछि उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, कस्तो रेस्पोन्स दिनुहुन्छ? धेरै राम्रो छ अहिलेसम्म, अब प्रयास गर्दै जाऊ, तिमी पछि भविष्यमा गएर केही भन्न सक्छौ भन्ने प्रतिक्रियाहरू दिनुहुन्छ। अब हाम्रो यो जति पनि हेरिदिनुहुन्छ श्रोताहरू, श्रोताहरू अब श्रोताहरूले हेर्दै गर्दाखेरिमा भाइको चाहिँ प्रतिभालाई चिनिसकेपछि, यदि अब भाइ समक्ष आएर अब हुन्छ नि अब सहयोग गर्ने कुराहरूदेखि लिएर भाइको प्रतिभालाई अगाडि बढाउनु पर्छ भन्ने सोच भएका व्यक्तिहरू पनि हुनसक्छन्, त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँप्रति म धेरै धन्यवाद दिन चाहन्छु, होइन? जुन चाहिँ अहिले जुन भिडियो उहाँहरूले हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहुन्छ, हामीलाई मलाई सपोर्ट गरिदिनुहुन्छ, जुन मलाई अगाडि बढ्नमा सपोर्ट गरिदिनुहुन्छ, उहाँलाई धेरै धन्यवाद गर्न चाहन्छु। कोइन्सिडेन्टली उहाँको नाम पनि हाम्रो अग्रज कलाकार राजु परियारसँग मिल्दो रहेछ, खुसीको कुरा, होइन? सँगै अब घरमा अब बाबुले पनि गीत गाउन सिपालु, बाबुको मम्मी पनि गीत गाउन सिपालु, सुनेको हामीले भाइले पनि गीत गाउँछ अरे भनेर, होइन? हामी मिलेसम्म भाइलाई पनि जोड्ने प्रयास गर्छौँ। इजिकल भाइलाई मेरो एउटा प्रश्न, एउटा जिज्ञासा भनौँ न, अब अरू गीत त सुनेर गाइन्छ सिकिन्छ, होइन? के छ, अब कमला घिमिरे दोहोरी गाएर भाइरल भयो, होइन? अब आयुषा गौतम पनि दोहोरी गाएर भाइरल भयो, के दोहोरी गाउन चाहिँ कतिको आउँछ भाइलाई चाहिँ? दोहोरी चाहिँ म प्र्याक्टिस गरिरहन्छु, इन्द्रियाणी यताउता हेर्ने, त्यो गर्दा गर्दै हल्का बानी परिरहेको छ, अब अलिक त्यति पर्फेक्ट त छैन, तर लोकदोहोरी लगभग गाउँछु मैले। के छ, अब त्यस्तो अवसर मिल्यो भने दोहोरी गाउनलाई, होइन? ल अब भाइसँग दोहोरी गाउन पर्ला भनेर कोही मान्छेले इच्छा राख्यो, होइन? अब त्यो त हो, कला भएको मान्छेलाई अगाडि बढाउनको विभिन्न तरिकाहरू हुन्छन्, होइन? अब म भाइसँग दोहोरी गाउँछु भने कोही मान्छे आउन चाह्यो भने, होइन, भाइसँग दोहोरी गाएर एउटा चाहिँ भिडियो बनाउँछ भने चाहिँ कोही आयो भने के छ, त्यसमा चाहिँ भाइको विचार के छ? हजुर, त्यो त म इच्छुक छु एकदम, दोहोरी गाउन मलाई इच्छा पनि लाग्छ सानैबाट, त्यही भएर अब लोकदोहोरी गाउन पनि मैले चाहन्छु त्यही भएर। भन्छ अहिलेसम्म अब यसरी
दोहोरी भन्दा दोहोरी गाइएको चाहिँ छैन तर सुन्निएको भरमा गीतहरू गाउने गरिएको चाहिँ छ भन्न पऱ्यो हामीले यही बुझिरहेको छौँ होइन हजुर त्यही अब यो कला सँगसँगै अब विभिन्न आफ्ना चाहिँ इच्छा आकाङ्क्षाहरू हुन्छन् होइन यदि गीत गाउन नजानेको भए गीत गाउन नआएको भए कुन कुरामा बढी इच्छा लाग्थ्यो होला भाइको बढी इच्छा चाहिँ म गीत गाउन नजानेको भए यदि आर्मीतर्फ मलाई अलिक इच्छुक लाग्छ त्यही हो त्यसमा अलिक बल गर्थेँ होला भनेपछि भविष्यमा कुनै न कुनै तरिकाले देशको सेवा गर्ने इच्छा चाहिँ छ एकदम त्यो त अब भाइको फेरि एउटा गीत सुनाऊ है अब हामीले अघि अब एकदम त्यो भावुक गीत पनि सुन्यौँ डान्स प्याटर्न गीत पनि सुन्यौँ एउटा फेरि एउटा गीत जाओस् न त म त हेर पालु पाली कान्छ पालु पाली कान्छ जीवनी नि पापी मनका मान्छ स्याङ्जा हुँदै बाग्लुम बजार तिमी जति राम्री त कोही छैन पहिलो भेटमै बस्यो नजर पाल पाली कान्छ पाल पाली कान्छ जे भने नि पापी मनका मान्छ स्याङ्जा हुँदै बाग्लुम बजार तिमी जति राम्री त कोही छैन पहिलो भेटमै बस्यो नजर तिमी जति राम्री त कोही छैन पहिलो भेटमै बस्यो नजर हजुर थ्याङ्क यू हा त्यो मिठो गीत होइन हामीले अलिक पाँचवटा गीत सुन्यौँ सुनिरहँ लाग्ने खालको गीत छ होइन तर अब हामीसँग अब हरेक विद्यालय समय पढ्दाखेरि गीत पुरै सुन्न पाएका छैनौँ फेरि पनि मौका मिल्यो भने फेरि पनि हामी अब आउने प्रयास गर्छौँ होइन अब भाइसँग थोरै के कुरा गर्न चाह्यो भने जस्तै पछिल्लो समय यो भाइरल हुने प्रवृत्ति चलाएको छ नि जो पनि भाइरल भएर अगाडि बढिरहेको छ यो अब जस्तै अब विभिन्न बाल कलाकारहरू भाइरल भएर अगाडि बढेका छन् यो देख्दाखेरि भाइलाई के लाग्छ अब त्यसरी नै अब केही न केही माध्यमबाट भाइरल भएर अगाडि बढेकोमा आफूले कस्तो हुन्छ नि अब भाइरल भएको छ म पनि मसँग पनि यस्तो कला थियो होइन मलाई पनि यस्तो हुन पाए हुन्थ्यो भन्ने खालको चाहनाहरू कतिको छ हजुर म गीताउन एकदम चाहन्छु अहिले पनि अझै त्यही भएर अझ सहयोग गर्ने हातहरू भेटियो भने अझै पनि म अगाडि बढ्न चाहन्छु त्यही भएर अब ट्राई पनि गरिरहेको छु अनि फेरि केही गरेर म आफ्नो देशको लागि ठाउँ गाउँ ठाउँको लागि केही गर्छु भन्ने इच्छा छ मेरो हुन्छ अब भाइलाई म सँगै राखेर चाहिँ भाइको गीत पनि सुन्न चाहेँ म होइन त्यति बेला हामी हाम्रो इजिकल भाइको पनि भाइसँग पनि कुराकानी गर्ने सम्पर्क गरेका छौँ अब सुनेको हामीले भाइले पनि गीत गाउँछ अरे भनेर भाइको नाम चाहिँ के हो विशाल परियार मेरो नाम कति कक्षामा पढ्छ म 5 कक्षामा पढ्छु अनि स्कुलमा दाइले जस्तो गीत गाउने कतिको गरिएछ मैले गाउने स्कुलमा भनेको दाइले जतिको गीत गाउन मन छ त्यति भाइलाई छैन कि क्या हो लाउन मलाई मन गीत गाउन चाहिँ आउँदैन कि गीत गाउन मन लाउँदैन हो आउँदैन गीत गाउनै आउँदैन अनि के छ दाइले अलिअलि सिकाएको छैन घर बसेर सिकाउनुहुन्छ हो ल ठिक छ अब दाइले अलिअलि सिकाउनु भएको र भाइको पनि एउटा गीत सुनौ न त ल भएको एउटा जाले रुमाल फुल भरेको छैन भएको एउटा जाले रुमाल फुल भरेको छैन खेलै जान्छौ सानो तिमीलाई पिरातीमा बहिना पिरातीमा बहिना हे बरै सालको पातको टपारी हुने हे बरै नहुने सलाइको तिम्रो माया कति छ कति हे बरै न पछि हल्लाइको तिम्रो माया कति छ कति बराइ नलाम पछि हल्लाइको भने चाहिँ भाइलाई नै गीत गाउनु चाहिँ आउँदो रहेछ अलिअलि होइन सुनेको मैले त अब भाइको त हिरो बन्ने इच्छा छ अरे पुरै घरमा स्टन्ट गरिन्छ अरे के छ हिरो बन्ने इच्छा साँच्चीको हो त छैन के छ भाइको इच्छा चाहिँ के छ केमा जस्तै दाइलाई गीत गाउन रुचि लाग्छ नि भाइलाई चाहिँ कुन कुरामा बढी रुचि लाग्छ मलाई डान्स गर्न मन लाग्छ भन्छ डान्स चाहिँ मजाले आउँछ होइन अनि के छ कहिलेकाहीँ पुरा मम्मी बुबाले हेर्ने दाइले गीत गाउने भाइले नाच्ने गरेको छ कि छैन छैन भन्छ दाइले गीत गाउनेहरूमा नाच्छु भनेपछि डान्स चाहिँ राम्रै गरिन्छ होइन हुन्छ धन्यवाद भाइलाई अब हामीले भर्खरै भाइसँग कुराकानी गऱ्यौँ फेरि अब भाइको दाइसँग इजिकलसँग आज हाम्रो जुन भाइको लागि हामी आएका छौँ भाइसँग कुराकानी गर्छौँ कुराकानी भन्दा पनि अब हामी विशुद्ध भाइको
गला कला को तारीफ सुनेर हामी यहाँसम्म आयौँ. हामीले धेरै गीतहरू सुन्यौँ, फेरि एउटा गीत हामी भाइबाट सुन्छौँ. के छ अर्को गीत एउटा? हस् पक्कै पनि. नाच सानो गजलो लाएर होइला हेर डालीमा सुगा रमाइना छ, डालीमा सुगा रमाइना छ, डालीमा सुगा रमाइना छ, डालीमा सुगा रमाइना छ. पुछिदेला पसिना आएर होइ आएर सोचे झैँ जिन्दगी रहन छ, सोचे झैँ जिन्दगी रहन छ, सोचे झैँ जिन्दगी रहन छ, सोचे झैँ जिन्दगी रहन छ. थ्याङ्क यू. मलाई त नाच्न मन लाग्थ्यो, के गर्न आउँदैन होइन. बडा पछिल्लो समय तिजको बेलामा एकदमै बढी नेपालमा एकदम चर्चामा रहेको गीत होइन. अनि के छ भाइले अब आफ्नो कलालाई देखाउने माध्यम त अलिक धेरै छ, नेट हुँदै गर्दाखेरिमा अब टिकटक भनिन्छ नि, कतिको चलाइन्छ टिकटक चाहिँ? टिकटक भन्दा पनि अब जुन हामी पढाइको लागि फेसबुक अनलाइन खोलेका थियौँ त्यसबाट मार्फत फेसबुकबाट हल्का हल्का गीतहरू हाल्ने गर्छु. अब अहिले त टिकटकको माध्यमबाट धेरै भाइरल हुने माध्यम भनेको टिकटक भएको छ क्या. अब यस्तो कलाहरू चाहिँ छ नि, यस्तै अब टिकटकको माध्यमबाट पनि अब विभिन्न खालको भिडियोहरू बनाएर मान्छेले हाल्ने गरेका छन् होइन, जसले गर्दाखेरिमा अब देश विदेशमा रहेका नेपाली मात्र नभइकन त्यो टिकटकमा रहेका जति पनि हुन्छ नि, त्यो जुन टिकटक डाउनलोड गरेर चलाएका जति पनि सबैले विभिन्न ठाउँका विभिन्न परिकारका कलाहरू देख्ने गरेका छन्. के छ भाइले यो टिकटक चलाउने चलाएकै छैन कि के छ अहिलेसम्म? होइन, मैले चलाउँदा चलाउँछु, दुई चारवटा भिडियो पनि हालेको छु, त्यसमा अब राम्रै युज भइरहेको छ. ठिक छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, यहाँसम्म आयौँ भाइसँग, थोरै भलाकुसारी गर्ने प्रयास पनि गऱ्यौँ, भाइको बाबा मम्मीसँग पनि कुराकानी गऱ्यौँ, पारिवारिक अवस्था पनि बुझ्यौँ. अब अन्तिममा छौँ, अन्तिममा एउटा गीत सुन्छौँ. गीतभन्दा अगाडि के छ भाइको अब मनमा लागेको, अब हामी अब अन्तिममा पनि छौँ मैले भनिसकेँ, मनमा लागेको कुरा के भन्न मन छ भने अब रेडियो सरी हाम्रो ह्याप्पी अनलाइन टेलिभिजन हेर्दै गर्नुभएका श्रोताहरूलाई केही आफ्नो मनमा लागेको कुरा भन्न छ भने चाहिँ त्यो भन् नै सँगसँगै बिदा मागेर एउटा गीत पनि गाएर हामी भिडियोलाई क्लोज गर्छौँ है त. ल, म के भन्न चाहन्छु भन्दा जुन तपाईँ हाम्रो मेरो लागि यहाँ आइदिनु भयो ह्याप्पी अनलाइन टिभीबाट, उहाँहरूले म तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु. र जुन यो भिडियो मेरो भिडियो तपाईँहरूले बनाइदिनु भएको छ, जुन यो भिडियो सबैले हेरिदिनुहुनेछ, लाइक कमेन्ट सेयर गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु, र उहाँहरूको लागि धेरै धन्यवाद व्यक्त पनि गर्न चाहन्छु. त्यसै साथै म एउटा सानो एउटा छोटो गीत गाउन चाहन्छु. अर्को जुनी भोबहरू चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाऊ निरमाया हो, एक्लै पारेर भोबहरू चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाऊ निरमाया हो, एक्लै पारेर नजाऊ निरमाया हो, एक्लै पारेर. हजुर, धन्यवाद श्रोता दर्शकवृन्द. हामी यति बेला ह्याप्पी टाइम्स अनलाइन टेलिभिजनको यो विशेष कार्यक्रममा रहेका थियौँ. हामी देवसुली छ मुन्डेमा रहेको इजिकल परियार भाइको प्रतिभा तपाईँहरू माग राख्न यहाँसम्म आयौँ. तपाईँलाई यो भिडियो कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिनुहोला, र भिडियोलाई लाइक सेयर सब्सक्राइबदेखि लिएर हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै, फेरि पनि हामी आउँदा दिनहरूमा यस्तै अन्तर्निहित प्रतिभाहरू लिएर आउने बाचा गर्दै क्यामराम्यान अलिना केसीको साथमा म राजन थकाली पनि बिदा हुन्छु. नमस्कार.